नमस्कार साथीहरू। राष्ट्रपति वा संसदलाई कुनै व्यक्तिले संविधान तथा कानुन बमोजिम काम गर्नमा रोक लगाउनु अथवा कुनै काम गर्नको लागि कुनै काम गराउनको लागि बाध्य पार्नु अथवा त्यस्तो धम्कीहरू दिनु, डर त्रास देखाएमा त्यो के हुन्छ भने अपराध हुन्छ। मुल्की अपराध संहिता 2074 को दफा 58 ले राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने भन्ने कानुनी व्यवस्था गरेको छ। जसमा के कस्ता व्यवस्था गरेको छ भने संविधान वा कानुन बमोजिम कुनै काम गर्नबाट रोक लगाउनु अथवा कुनै काम गर्नको लागि बाध्य पार्नु अथवा त्यस्तो काम गर्न गराउनको लागि बल प्रयोग गर्नु, कुनै किसिमको धम्की दिनु, डर वा त्रास देखाउनु अथवा त्यस्तो काम गराउनको लागि अन्य कुनै किसिमले बल प्रयोग गर्नु त्यो के हुन्छ भने अपराध हुन्छ। यसरी नै राष्ट्रपति, संघीय संसद, प्रदेश सभा, संसद भन्नाले संघीय संसद र प्रदेश सभालाई पनि संसद नै मानिन्छ। यसरी राष्ट्रपति र संसदले गर्ने काममा संविधान बमोजिम, कानुन बमोजिम काम गर्नको लागि बाधा अवरोध गर्नु, रोक लगाउनु वा कुनै काम गर्नको लागि गराउनको लागि बाध्य पार्नु, त्यसको लागि धम्की दिने कार्य के हुन्छ भने अपराध हुन्छ। यस्तो अपराध गर्ने वा गराउने दुईटै व्यक्तिलाई के हुन्छ भने 7 वर्षसम्म कैद हुन सक्छ वा 70,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्छ। यसको हदम्याद हेर्दाखेरि यस्तो अपराधको विरुद्धमा जाहेर दरखास्त दिने, उजुरी दिने हदम्याद भनेको 2 वर्ष रहेको छ। यसरी अन्त्यमा भन्नुपर्दा कुनै व्यक्ति वा समूह वा राजनीतिक दल वा आपराधिक संगठन वा गैर राजनीतिक दल वा अन्य कुनै समूहले राष्ट्रपति वा संसदलाई संविधान र कानुन बमोजिम कुनै काम गर्नबाट रोक लगाउनु वा कुनै काम गर्न वा गराउनको लागि बाध्य पार्नु, त्यस्तो डर, धम्की, धाक धम्की देखाउनु, डर देखाउनु, त्रास देखाउनु के हुन्छ भने अपराध हुन्छ। र त्यस्तो अपराध गर्ने र गराउने दुवैलाई 7 वर्षसम्म कैद वा 70,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। आजको लागि यति नै। तपाईको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीले लेख्नु होला। धन्यवाद।